नेपाल प्रहरीले प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदका लागि ठुलो सङ्ख्यामा सातवटै प्रदेशका लागि नयाँ भ्याकेन्सी खुलाएको छ र आजको यो भिडियो अन्तर्गत रहेर यसले कुन कुन प्रदेशका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ त्यसै गरी फर्म भर्नको का लागि कागजत्वहरू के के चाहिन्छ र तपाईँले यसको फर्म कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसँग स्किप नगरीकन हेर्नुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी त्यसै गरी हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ सुसाथी रहनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौँ र तपाईँले हेरिङमा देख्न सक्नुहुनेछ नेपाल प्रहरी प्रधान कार्यालय भनेर यसले चाहिँ मिति दुई हजार असी साल दस महिना छब्बिस गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ यसले चाहिँ नेपाल प्रहरीमा रहेको जनपद जनपथ प्रहरीसम्मतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा चाहिँ खुल्ला प्रतिस्पर्धाद्वारा समावेशी प्रावधान बमोजिम चाहिँ जी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूबाट चाहिँ र दसको टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त दिन आह्वान गरिन्छ भनेर यसमा खुलाइएको छ सो यदि तपाईँहरू चाहिँ यसमा फर्महरू भर्न चाहनुहुन्छ भने चाहिँ सम्बन्धित ठाउँमा गएर अथवा सम्बन्धित केन्द्रमा गएर तपाईँले यसमा फर्महरू भर्नुपर्ने हुन्छ सो फर्म भर्नको लागि चाहिँ यसको लागि कुनै पनि अनलाइन प्रक्रिया यसमा रहेको छैन सो अब यसले अब कुन कुन प्रदेशको लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर हामी हेरौँ र तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा सुरुमा एक नम्बरमा नेपाल प्रहरीको प्रहरी जवान जनपदको लागि रहेको छ यसमा चाहिँ खुल्लाबाट एक हजार एकजना माग गरिएको छ तपाईँले देख्न पनि सक्नुहुन्छ रेड बक्सभित्र सो त्यसमा चाहिँ महिलाबाट एक सय चौतिसजना त्यसै गरी आदिवासी जनजातिबाट चाहिँ दुई सय एकसठीजना मधेसीबाट चाहिँ दुई सय उन्तिसजना त्यसै गरी दलितबाट चाहिँ एक सय तेइसजना पिछडिएका क्षेत्रबाट एकचालिसजना त्यसै गरी अशक्त अपाङ्गको लागि चाहिँ सडतिसजना यसमा कर्मचारी जम्मा चाहिँ टोटल्ली भनेको चाहिँ एक हजार आठ सय छप्पन्नजना यसमा कर्मचारीहरू माग गरिएको छ त्यसै गरी प्रहरी कार्यालय सहयोगी भान्सेको लागि त्रिपन्नजना हजामको लागि चाहिँ सातजना त्यसै गरी कुचिकारको लागि बिसजना र खेलाडीको लागि चौध जना यसमा कर्मचारीहरू माग गरिएको छ त्यसै गरी तपाईँले नोटमा देख्न सक्नुहुनेछ र नोटको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सो तपाईँले यसको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ जसमा उल्लेख गरिएको छ र हरि कार्यालय सहयोगी खेलाडी पदमा चाहिँ एथलेटिक्स उसु त्यसै गरी भारोत्तोलन त्यसै गरी कराँते त्यसै गरी तेक्वान्डो जुडो त्यसै गरी भलिबल फुटबल टेबल टेनिस र बक्सिङ विधातर्फका खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न यसमा सक्नेछन् भनिएको छ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ अथवा तपाईँहरू योग्य हुनुहुनेछ त्यसै गरी दरखास्त फारम भर्ने मिति भन्छ भनिएको छ सो तपाईँले यसको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ यसमा चाहिँ उल्लेख गरिएको छ दुई साल एघार महिना दुई गते यानि कि तपाईँहरूले फागुन महिनाको दुई गतेदेखि दुई हजार असी साल बाह्र महिना नौ गतेसम्म यानि कि चैत महिनाको नौ गतेसम्म तपाईँहरूले यसमा फर्महरू भर्न पाउनुहुनेछ र समय भनेको चाहिँ बिहान दस बजेदेखि कार्यालय समयभित्र भनिएको छ यानि कि पाँच बजीसम्म तपाईँहरूले यसमा फर्महरू भर्न पाउनुहुनेछ सार्वजनिक विधा बाहेक अरू दिनमा है त्यसै अब तपाईँहरूले दरखास्त फारम पाउने र बुझाउने स्थानहरू कहाँ रहेको छ आ, कुन प्रदेशको लागि कहाँ छ भनेर तपाईँलाई यहाँ डिटेलले दिएको छ सो तपाईँले यसको रेड बक्सभित्र हेर्नुहोला कोशी प्रदेशको लागि भनेको चाहिँ विराटनगरको मोरङमा रहेको छ र रह तपाईँलाई साइडमा कन्ट्याक्ट नम्बर दिएको छ त्यसै गरी प्रदेशको लागि भनेको चाहिँ राजविराज सप्तरीमा रहेको छ त्यसै गरी बागमती प्रदेशको लागि भनेको चाहिँ दौलागिरी सिन्धुलीमा रहेको छ त्यसै गरी गण्डकी प्रदेशको लागि भनेको पोखरा कास्कीमा रहेको छ यसको कार्यालय सोही ठाउँमा तपाईँहरू गएर चाहिँ यसमा फर्महरू भर्न पाउनुहुनेछ अथवा तपाईँहरूको आफ्नो डकुमेन्टहरू चाहिँ सब्मिट गर्न यसमा पाउनुहुनेछ छ त्यसै गरी कर्णाली प्रदेशको लागि चाहिँ नेपालगञ्ज बाँकेमा रहेको छ त्यसै गरी सुदूरपश्चिम प्रदेशको लागि चाहिँ दिपायल डोटीमा रहेको छ त्यसै गरी जिल्ला प्रहरी परिसर काठमाडौँ भक्तपुर ललितपुर र सबै जिल्ला प्रहरी कार्यालयमा तपाईँले यसमा फर्महरू भर्न पाउनुहुनेछ भनेर पनि यसमा खुलाइएको छ है त्यसै गरी यसको नोटभित्र पनि तपाईँले यसमा देख्न सक्नुहुनेछ यसको नोटभित्र तपाईँले हेर्नुहोला प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा दरखास्त दर्ता गर्न इच्छुक उम्मेदवारहरूको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा मात्र दरखास्त फारम दर्ता हुनेछ भनेर यसमा खुलाइएको छ यो चाहिँ प्रहरी कार्यालय सहयोगीका लागि रहेको छ जुन चाहिँ खेलाडी भनेर तपाईँहरूलाई साइडमा देखाइएको छ है त्यसै गरी अब दरखास्त दस्तुर अथवा राजस्व कति तपाईँहरूले बुझाउनु पर्ने हुन्छ भनेर तपाईँलाई यहाँ दिइएको छ सो तपाईँले देख्न सक्नुहुनेछ प्रहरी जवान जनपद पदको लागि चाहिँ तपाईँहरूले तिन सय रुपियाँ यसमा बुझाउन सक्नुहुनेछ भनेर देखाइएको छ साथै तपाईँहरूले एकभन्दा बढी बढीसम्ममा चाहिँ यदि आवेदन दिँदै हुनुहुन्छ भने तपाईँले बिस प्रतिशतका दर ले रुसा यानि कि बिस प्रतिशत भनेको साठी रुपियाँ हुन्छ का दरले तपाईँहरूले थप तिर्नुपर्ने हुन्छ दरखास्त दस्तुर भनेर पनि यसमा खुलाइएको छ त्यसै गरी दुई नम्बरमा रहेको छ प्रहरी कार्यालय सहयोगीको लागि यसको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ दरखास्त फारम तपाईँहरूले भर्नको लागि यसमा दुई सय रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ त्यसै गरी तपाईँले एकभन्दा बढीसम्ममा यदि तपाईँहरू आवेदन दिँदै हुनुहुन्छ भने बिस प्रतिशतका दरले यानि कि दुई सय रुपियाँको बिस पर्सेन्ट भनेको चालिस रुपियाँका दरले तपाईँहरूले यसमा थप दरखास्त दस्तुर यसमा बुझाउनु पर्ने हुन्छ त्यसै गरी अब हामी उमेरको हदमा जाउँ र उमेरको हदमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ नेपाल ने प्रहरी जवान जनपदको लागि हेरौँ सबैभन्दा सुरुमा हामीले र यसको लागि चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म तपाईँहरू अठार वर्ष पुरा भई तेइस वर्ष ननाएको हुनुपर्नेछ त्यसै गरी बालवाला श्रेणी विहीन प्रहरी कर्मचारीहरूको हकमा चाहिँ प्रहरी नियमावली दुई हजार एकहत्तर संशोधनसहितको नियम चालिस बमोजिम पच्चिस वर्ष ननाएको हुनुपर्नेछ भनेर यसमा खुलाइएको छ भने प्रहरी कार्यालय सहयोगी पदको लागि लागि चाहिँ तपाईँले फर्म भर्ने अन्तिम मितिसम्म चाहिँ अठार वर्ष पुरा भई पच्चिस वर्ष यसमा ननाएको हुनुपर्नेछ भनेर खुलाइएको छ है त्यसै अब यसमा फर्म भर्नको लागि तपाईँहरूलाई कति योग्यता चाहिन्छ शैक्षिक योग्यता भनेर तपाईँलाई यहाँ देखाइएको छ जुन चाहिँ प्रहरी जवान पदको लागि रहेको छ सो तपाईँले सबैभन्दा सुरुमा चाहिँ प्रहरी जवान पदको लागि तपाईँले रेड बक्सभित्र हेर्न यसमा सक्नुहुनेछ सो so, यसको लागि चाहिँ तपाईँहरूले कक्षा आठ पास गरेको हुनुपर्नेछ भनिएको छ त्यसै गरी तपाईँहरूले नैतिक पतनदेखि नै फौजदारी अभियोगमा नलाएको अथवा सजाय नपाएको हुनुपर्नेछ त्यसै गरी राजनीतिक दलको सदस्यता नरहेको हुनुपर्नेछ आतङ्ककारी सङ्गठनमा तपाईँहरू सदस्य नरहेको हुनुपर्नेछ त्यसै गरी तपाईँहरूले भविष्यमा चाहिँ सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने कुनै पनि कामहरू तपाईँहरूले नगरेको यसमा हुनुपर्नेछ त्यसै गरी आँखाको हकमा चाहिँ माइनस दुई वा प्लस दुईभन्दा बढी कमजोर नभएको हुनुपर्नेछ त्यसै गरी उचाइ छाती र तौलहरू पुरुषको हकमा घटीमा पनि पाँच फिट दुई इन्च हुनुपर्नेछ र छाती फुलाउँदाखेरि तेत्तिस इन्च र नफुलाउँदाखेरि एकतिस इन्च हुनुपर्नेछ र तौलको हकमा चाहिँ पुरुषको हकमा पचास केजी तपाईँहरू यसमा हुनुपर्नेछ त्यसै गरी ख नम्बरमा मैलाको लागि देखाइएको छ तपाईँहरू घटीमा पनि पाँच फिट हुनु पर्यो र तौलमा चाहिँ बयालिस केजी तपाईँहरू हुनैपर्नेछ त्यसै गरी आठ नम्बरमा रहेको छ नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र तपाईँहरूले यसमा पेस गर्नुपर्ने हुन्छ र तपाईँहरू नेपाली नागरिक यसमा हुनुपर्नेछ नेपाल प्रहरी जवान पदको लागि है त्यसै गरी अब तपाईँहरू नेपाल प्रहरीको प्रहरी कार्यालय सहयोगी पदको लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसको लागि शैक्षिक योग्यता तपाईँलाई यहाँ देखाइएको छ सो तपाईँले रेड बक्सभित्र हेर्न सक्नुहुनेछ यसमा उल्लेख गरिएको छ शैक्षिक योग्यतामा चाहिँ तपाईँहरूले सामान्य लेखपढ गर्न सक्नुहुन्छ भने पनि तपाईँले यसमा एप्लाई गर्न मिलो त्यसै गरी दुई नम्बरमा उल्लेख गरिएको छ उचाइ छाती र तौल भनिएको छ जसको लागि सबैभन्दा सुरुमा पुरुषको लागि हेर्नु होला घटीमा पनि तपाईँहरू पाँच फिट हुनुपर्ने छ र छाती नफुलाउँदा एकतिस इन्च र फुलाउँदाखेरि चाहिँ तेत्तिस इन्च यसमा हुनुपर्नेछ त्यसै गरी तौलमा चाहिँ पचास केजी तपाईँहरू यसमा हुनुपर्नेछ त्यसै गरी ख नम्बरमा महिलाको लागि देखाइएको छ घटीमा पनि तपाईँहरू चार फिट दस इन्च हुनैपर्नेछ भने तपाईँहरू तौलमा चाहिँ बयालिस केजी यसमा हुनुपर्नेछ भनेर देखाइएको छ त्यसै गरी अब खेलाडीको हकमा चाहिँ तपाईँहरू राष्ट्रिय खेलकुद परिषद वा राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ मान्यता प्राप्त खेल सङ्घको आयोजनामा सञ्चालन भएका सिनियर जुनियर राष्ट्रिय खेल प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली ओलम्पिक वा अन्य अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरेको प्रमाणपत्र तपाईँहरूसँग यसमा हुनुपर्नेछ अनि मात्र तपाईँहरूले यसमा एप्लाई गर्न पाउनुहुनेछ त्यसै गरी चार नम्बरमा चाहिँ अन्य योग्यताहरूमा प्रहरी जवान जनपद पदको लागि चाहिँ क्रमशः दुई तिन चार पाँच छ सात आठ नौमा तोकिए बमोजिम हुनेछ भनिएको छ यहाँ माथि जे जे उल्लेख गरिएको छ त्यही नै यहाँ पनि लागु हुनेछ भनेर देखाइएको छ सो अब यसमा तपाईँले फर्म भर्दाखेरि के के कागजहरू सब्मिट गर्नुपर्ने हुन्छ भनेर तपाईँलाई यहाँ देखाइएको छ सो सबैभन्दा सुरुमा तपाईँले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँले लानुपर्ने हुन्छ त्यसै गरी हालचालले खिचिएको पासपोर्ट साइजको फोटो मुखाङकृत यानि कि दुवै कान समेत प्रष्टदेखि देखिने एक एक किसिमको पासपोर्ट साइजको फोटो पुरुषको हकमा दाढी र कपाल काटेको पाँच प्रति भनिएको छ यसमा चाहिँ सो तपाईँहरूले यति चाहिँ लानुपर्ने हुन्छ र महिलाको हकमा पनि यही नै रहेको छ पाँच प्रति तपाईँले फोटोहरू चाहिँ लानुपर्ने हुन्छ है त्यसै गरी तपाईँहरूको आफ्नो शैक्षिक योग्यता चाहिँ बाहिरी मुलुकबाट सक्नुभएको छ भने टियुबाट तपाईँहरूले समक्षताको प्रमाणपत्र यानि कि इक्व्यालेन्स सर्टिफिकेट पनि यसमा तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ त्यसै गरी आदिवासी जनजातिको लागि चाहिँ तपाईँहरू आदिवासी जनजाति हो भनेर प्रमाण गर्ने कुनै पनि एउटा प्रमाणपत्र यानि कि प्रमाणपत्र अथवा तपाईँहरूसँग डकुमेन्टहरू छ भने त्यो डकुमेन्ट तपाईँहरूले यसमा सब्मिट गर्नुपर्ने हुन्छ सो मधेसीको लागि पनि त्यही रहेको छ दलितको लागि पनि त्यही रहेको छ त्यसै गरी पिछडिएको क्षेत्रको लागि पनि त्यही रहेको छ र पिछडिएको क्षेत्रको लागि चाहिँ आसाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बजाङ बाजुरा मुगु र हुम्ला जिल्लामा स्थानीय बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरिएको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट चाहिँ दरखास्त पेस गर्दा बखतका सोही स्थानमा चाहिँ स्थानीय बसोबास भएको भनी प्रमाण गरेको प्रमाणपत्र तपाईँहरूले यसमा पेस गर्नुपर्ने हुन्छ भनिएको छ सो अब हामी परीक्षाको विधितर्फ जाउँ सो तपाईँहरूको परीक्षाको विधि चाहिँ कुन कुन माध्यमबाट तपाईँहरूले यसमा सिलेक्ट गरिन्छ भन्नेतर्फ लागौँ र यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण हुनेछ तपाईँहरूको त्यसै विस्तृत स्वास्थ्य परीक्षण पनि यसमा तपाईँहरूको हुनेछ लिखित परीक्षा प्रहरी जवान पदको लागि मात्र हुनेछ लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा चाहिँ तोकिएको परीक्षा केन्द्र मा सञ्चालन हुने भनिएको छ चा। जुन चाहिँ प्रहरी जवान पदको लागि मात्र रहेको छ प्रहरी कार्यालय सहयोगी पदको लागि चाहिँ यसमा रहेको छैन त्यसै गरी वस्तुगत बहुत्तर मल्टिचवाइज क्वेसनहरू तपाईँहरूलाई यसमा सोधिन्छन् र प्रश्नको गलत उत्तर बापत तपाईँहरूलाई बिस प्रतिशत अङ्क काट्ने गरी बेहोरा पनि तपाईँहरूलाई यसमा जानकारी गराइन्छ भनिएको छ त्यसै गरी वस्तुगत बहुत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर एबिसिडी लेखिएको उत्तरलाई मात्र तपाईँहरूलाई मान्यता दिइनेछ भनिएको छ त्यसै फेरि प्रयोगत्मक परीक्षा चाहिँ प्रहरी कार्यालय सहयोगी पदको लागि मात्र हुनेछ जुन चाहिँ जवान पदको लागि यसमा हुने छैन र तपाईँहरूको लास्टमा भनेको अन्तर्वार्ता यहाँ कि इन्टरभ्यू पनि तपाईँहरूलाई यसमा हुनेछ है र परीक्षा सञ्चालन हुने स्थान भनेको अब तपाईँहरूलाई यहाँ यो तपाईँहरूले भिडियोलाई पज गरेर मजाले हेर्न सक्नुहुनेछ अथवा तपाईँहरूलाई म यसको पिडिएफको लिङ्क चाहिँ तपाईँहरूलाई म डिस्क्रिप्सन बक्समा राखिदिनेछु त्यो डाउनलोड गरेर तपाईँहरूले परीक्षा सञ्चालन हुने स्थान कहाँ कहाँ छ भनेर तपाईँहरूले यसमा हेर्न सक्नुहुनेछ है र तपाईँहरूलाई अब यसबारे केही था? अन्य थप केही जानकारी बुझ्न मन लाग्यो भने तपाईँहरूले नेपाल प्रहरीको अफिसियल वेबसाइटमा गएर तपाईँले यसमा बुझ्न सक्नुहुनेछ अथवा यसका पाठ्यक्रमहरू कस्तो छन् भनेर पनि तपाईँहरूले यसको वेबसाइटमा गएर तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ सोसाथी र तपाईँलाई मैले नेपाल प्रहरीले खुलाएको यस भ्याकेन्सीबारे पनि सम्पूर्ण जानकारी दिइसकेको छु र तपाईँहरूलाई काहीँ कतै जिज्ञासा छ काहीँ कतै बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले हामीलाई फेसबुक पेजमा पनि कन्ट्याक्ट गर्न यसमा सक्नुहुनेछ सो तपाईँहरूलाई म फेसबुक पेजको लिङ्क पनि डिस्क्रिप्ट स्क्रिप्सन बक्समा राखिदिनेछु सो तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकन हलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी त्यसै गरी हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ सो साथीहरू आजकै लागि यति नै र अर्को भ्याकेन्सी नहुँजेलसम्मको लागि ब बाई